दोस्रो शिपिङ स्ट्राटेजी भनेको चीनबाट सामानलाई तेस्रो पक्ष लजिस्टिक्स प्रोभाइडर अर्थात् 3PL मा पठाएर त्यसपछि अमेजनमा फरवार्ड गर्ने हो। 3PL ले स्टोरेज र ह्यान्डलिङ पार्टनरको रूपमा काम गर्छ, जसले तपाईको सामान आवश्यक पर्ने समयसम्म स्टोर गरेर राख्छ। यदि तपाईँ अमेजनको स्टोरेज क्यापासिटी लिमिटमा पर्नुभयो वा अमेजनको उच्च स्टोरेज चार्जहरूबाट बच्न चाहनुभयो भने यो अप्सन सहयोगी हुन सक्छ। साथै 3PL ले इन्स्पेक्सन गर्न, प्रोडक्टहरू रिलेबल गर्न, आइटमहरू प्रेप गर्न र शिपमेन्टहरू कन्सोलिडेट गर्न सक्छ। ठूलो शिपमेन्टलाई सानो भागमा विभाजन गरेर रिस्टकिङ अझ प्रभावकारी रूपमा म्यानेज गर्न पनि सकिन्छ। तर 3PL प्रयोग गर्दा पनि इन्स्पेक्सन भने चीनमै सप्लायरको फ्यासिलिटीमा गर्नै पर्छ। किनभने सामान सिप भएपछि समस्याहरू समाधान गर्न धेरै गाह्रो र महँगो हुन्छ। यस अप्रोचसँग केही बेफाइदाहरू पनि हुन्छन्। 3PL प्रयोग गर्दा ट्रान्जिट टाइममा करिब 1 देखि 2 हप्ता अतिरिक्त लाग्छ, किनभने सामान पहिले त्यहाँ डेलिभर हुनुपर्छ अनि मात्र अमेजन पुग्छ। यसले ह्यान्डलिङ स्टेजहरूको सङ्ख्या बढाउँछ, जसले ड्यामेज वा लसको सम्भावना पनि बढाउँछ। अन्ततः यसले अतिरिक्त स्टोरेज र सर्भिस खर्च ल्याउँछ, जसले कुलमा यो बढी महँगो बनाउँछ। तर त्यस्तो भए पनि लामो समयको स्टोरेजका लागि 3PL निकै मूल्यवान हुन्छ, विशेष गरेर चौथो क्वार्टरमा जब अमेजनको स्टोरेज फी तीव्र रूपमा बढ्छ। जनवरीदेखि सेप्टेम्बरसम्म अमेजनको स्ट्यान्डर्ड स्टोरेज फी प्रति क्युबिक फुट 99 सेन्ट्स हुन्छ, तर अक्टोबरदेखि डिसेम्बरसम्म यो प्रति क्युबिक फुट $3.63 सम्म बढ्छ। यस्तो पिक पिरियडमा 3PL ले स्टोरेज लागत नियन्त्रणमा राख्न मद्दत गर्छ। 3PL मा शिपिङ गर्दा तपाईको सप्लायरले लजिस्टिक्स म्यानेज गर्न सक्छ वा तपाईले फ्रेट फरवार्डर प्रयोग गरेर पेपरवर्क, ड्युटिज, लेबलिङ र समग्र कोअर्डिनेसन ह्यान्डल गर्न सक्नुहुन्छ। सिधा शिपिङभन्दा फरक कुरा के छ भने तपाईले अमेजनमा शिपिङ प्लान केवल त्यतिबेला बनाउनु पर्छ जब तपाईले इन्भेन्टरीलाई 3PL बाट अमेजन वेयरहाउसमा ट्रान्सफर गर्न तयार हुनुहुन्छ।